नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। बिएनबी क्लासमा तपाईँ सबैजनालाई स्वागत छ। आज हामी अर्को एउटा नयाँ भिडियो लिएर आएको छौँ। हुन त यो हाम्रो पुरानै भिडियोको कन्टिन्युटी हो र यसलाई अपडेटेड रूपमा प्रस्तुत भएको छौँ। हाम्रा धेरै साथीहरूले चाहिँ हामीले रिक्वेस्ट गर्नुभएको थियो त्यसै सन्दर्भमा आजको यो प्रस्तुति। हजुर, करेन्ट स्टेटस अफ नेपाली ब्याङ्किङ 2079, नेपाली ब्याङ्कको वर्तमान अवस्था 2079 होइन 2079 अहिले चाहिँ हालको अवस्थामा के रहेको छ त नेपाली ब्याङ्किङ, नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्था, त्यसको बारेमा अलिकति छोटोमै होइन यो भिडियो चाहिँ हामी लिएर आएको छौँ। यसमा चाहिँ हामी अहिले वर्तमान समयमा रहेको अपर्च्युनिटी, च्यालेन्जेसहरू, अवसरहरू, चुनौतीहरूको बारेमा पनि कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ सबैजनालाई अनुरोध गर्न चाहेँ, कृपया च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूसँग पनि यो भिडियो सेयर गरी सब्सक्राइब गर्न रिक्वेस्ट गर्नुहोला। लेट्स गेट स्टार्टेड। सुरुवात गरौँ टपिकबाटै, अरू केही मुद्दा हामी नहेरौँ, नेपाली ब्याङ्कको वर्तमान अवस्था। यदि तपाईँले हाम्रो च्यानलको पुरानो भिडियो पनि हेर्नुभएको होला भने हामीले दुई पर्सपेक्टिभमा, दुई दृष्टिकोणले चाहिँ यो वर्तमान अवस्थाले व्याख्या गरेका थियौँ। एउटा क्वान्टिटेटिभ होइन, सङ्ख्यात्मक रूपमा, अर्को क्वालिटेटिभ गुणात्मक रूपमा। पहिला चाहिँ हामी सङ्ख्यात्मक क्वान्टिटेटिभ रूपमा फेरि हेरौँ, त्यस पछाडि गुणात्मक कुरा गर्नेछौँ। क्वान्टिटेटिभ सङ्ख्यात्मक रूपमा अहिलेको अवस्था हेर्ने भने असाढ मसान्ज 2079, असाढ एन्ड 2079 डेटा के रहेको छ भन्दाखेरि, हाम्रो देशमा अहिले सेन्ट्रल ब्याङ्क एउटा रहेको छ, ब्रान्चेस कति छन्, 8, ए क्लास कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्कहरू कति छन्, 26, र टोटल ब्रान्च सङ्ख्या कति रहेको छ, 5009। यो कहिलेको डेटा हो भन्दाखेरि असाढ अन्तिम मसान्तको होइन, 2079 भर्खर भनौँ न एक डेढ महिना पहिलाको। यो राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार नै हो है। बी क्लास विकास ब्याङ्क कतिवटा रहेका छन्, 17, टोटल ब्रान्चेस 1118। सी क्लास फाइनान्स कम्पनी कतिवटा छन्, 17, यिनीहरूको ब्रान्च 267। डी क्लास माइक्रो फाइनेन्स लघुवित्त भन्छ नि, त्यो कतिवटा रहेका छन्, 65, र यिनीहरूको शाखा सञ्जाल कति रहेको छ, 5134। यो टोटल नम्बर अफ ब्रान्चेस। इन्फ्रास्ट्रक्चर ब्याङ्क होइन, नेपालमा अहिले पनि एउटा छ र उसको अहिले ब्रान्च कुनै पनि छैन, यो सङ्ख्यात्मक रूपमा। अब अर्को यस पछाडि जाउँ हामी, सङ्ख्यात्मकमै अलिकति हामीले चाहिँ, अब नेपाल हामीले थाहा छ सङ्घीय फेडरल सिस्टममा गइसकेको कारणले प्रोभिन्स वाइज चाहिँ कति छ, एउटा सिम्पल जानकारी, यो रट्नुपर्ने छैन, एक दुईवटा कुरा याद गरेर भइहाल्छ। जस्तै हाम्रो 7 प्रोभिन्समा होइन टोटल, अब हामीले हेरे जस्तै 5009, 1167 होइन, टोटल सङ्ख्याको ब्रान्चेसहरू एबिसीमा यति छ 6394, र एबिसिडी गऱ्यो भने 11528। यसमध्ये सबभन्दा बढी ब्रान्चेस कसको, कुन प्रोभिन्स, कुन प्रदेशमा छ भने बागमती प्रदेशमा होइन, 3003 शाखा एबिसिडी, चारैवटा वर्गका हेर्ने हो भने 3003 ब्रान्चेस चाहिँ हाम्रो बागमतीमा छ भने सबभन्दा कम कसकोमा छ, कर्णालीमा कतिवटा, 455। दोस्रो स्थानमा कुन रहेको छ भनेपछि हाम्रो लुम्बिनी प्रदेश रहेको छ होइन। यसै चाहिँ सङ्ख्यात्मक रूपमा हामीले अहिलेको अवस्था हेर्न सक्छौँ। अब हामी गुणात्मक कुरा गरौँ, क्वालिटेटिभ रूपमा या भनौँ न हेर्ने हिसाबले या अवस्था कस्तो छ त जुन चाहिँ हामी हेरिरहेछौँ, बुझिरहेछौँ। बढ्दो डिजिटल ब्याङ्किङ, इन्क्रिज डिजिटल ब्याङ्किङ, यसको बारेमा बढी मैले भनिरहनु पर्ने हुँदैन। हामी सबैजना आजको टाइममा मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, क्युआर स्क्यान होइन, तपाईँको एटिएम कार्ड, डेबिट कार्ड, क्रेडिट कार्ड, विभिन्न माध्यमबाट चाहिँ हामी ब्याङ्किङ, डिजिटल ब्याङ्किङ प्रयोग गरिरहेछौँ र त्यो बढ्दो क्रम छ, दिनानुदिन त्यसको ग्राहकको सङ्ख्या र कारोबारको सङ्ख्या बढिरहेछ। बढ्दो वित्तीय पहुँच, इन्क्रिज फाइनेन्सियल एक्सेस, ब्याङ्किङ एक्सेस, ब्याङ्किङ पहुँच चाहिँ नेपालमा एकदम बढिरहेको छ। अलमोस्ट सबै होइन स्थानीय तहसम्म भनौँ न कमर्सियल ब्याङ्कै शाखा पुगिसकेका छ, लघुवित्त पुगेकै छन्, कमर्सियल ब्याङ्क तह पनि पुग्न सफल भएको छ। सो नेपालीज आर गेटिङ एक्सेस टु ब्याङ्किङ एट एभ्री नुक्स एन्ड कर्नर अफ द कन्ट्री। तेस्रो अवस्था अहिले के छ भने सङ्कुचित तरलता स्थिति, टाइट लिक्विडिटी पोजिसन छ कि अहिले नेपालमा। टाइट लिक्विडिटी पोजिसन भनेपछि तपाईँले थाहा छ, अहिले दैनिक रूपमा हामी समाचार पनि सुन्ने गर्छौँ, न्युजहरूमै हेर्ने गर्छौँ कि नेपालको
अधिकतम म्याक्सिमम ब्याङ्क्सहरूको चाहिँ सिडी रेसियो 90% को या त हाराहारीमा छ या त क्रस गरिसकेको छ, यानि कि दे डु नट ह्याभ इनफ मनी टु लेन्ड, होइन कर्जा लगानीको लागि पैसा छैन, जे छ त्यसकै सञ्चालन भइरहेछ, नर्मल अपरेसन्सहरू चलिरहेछन्, तर एक्स्ट्रा लगानी गर्ने सम्भावना छैन। यसै आधारमा मोनिटरी पोलिसीमा पनि राष्ट्र ब्याङ्कले चाहिँ के गरेछ भन्दाखेरि निजी क्षेत्रमा हुने लगानी को जुन एउटा वृद्धि दर होइन विस्तार दर एक्सपान्सन रेटलाई चाहिँ घटाइदिएछ 12% को हाराहारीमा चाहिँ। यो हाम्रो मोनिटरी पोलिसीको भिडियोमा तपाईँ हेर्न सक्नुहुनेछ। भनेपछि लिक्विडिटी पोजिसन अहिलेको नेपालको अवस्था टाइट छ, जुन कि जेनरली साउन भदौमा चाहिँ ठिकै हुने गर्थ्यो, टाइट चाहिँ हुने गर्थ्यो, तर यो वर्ष चाहिँ त्यस्तो भएको छ। अर्को निक्षेपमा थप सुविधाहरू एडिसनल बेनिफिट्स फेसिलिटिज एन्ड डिपोजिट छ कि अहिलेको अवस्था, तपाईँले सुन्नुभयो होला लगभग सबै ब्याङ्कले चाहिँ अब के छ 10 गुणा होइन 5 गुणा तपाईँको फिक्स डिपोजिट मुद्दतीको रकम बढ्ने गरी चाहिँ निक्षेपमा डिपोजिटहरू ल्याइराख्छन्, त्यसरी ब्याज दरहरू बढाइएको छ। प्लस अन्य सुविधाहरू पनि छ, इन्सुरेन्सको सुविधाहरू होइन तपाईँको एक्सिडेन्टल इन्सुरेन्स, डेथ इन्सुरेन्स, मेडिकल इन्सुरेन्स, हस्पिटलाइजेसन इन्सुरेन्स, भनेपछि विभिन्न किसिमका सुविधाहरू चाहिँ थप गरेर ब्याङ्कहरूले चाहिँ निक्षेप तान्ने डिपोजिट एट्र्याक्ट गर्ने चाहिँ ट्याक्टिक्समा गएका छन्। सहमतिको आधारमा ब्याजदर इन्ट्रेस्ट रेट बेस्ड अन कम्प्रिहेन्सिभ एग्रिमेन्ट, नेपालमा भएका ब्याङ्कहरू बिचमा आफैमा एउटा सहमति गरेर ल हामी म्याक्सिमम इन्डिभिजुअल अहिले जस्तै हेर्नुहुन्छ भने व्यक्तिगतको मुद्दती निक्षेपमा तपाईँ बढीमा कति ब्याजदर दिन सक्नुहुन्छ त 11.03%। त्यही तपाईँ संस्थाको लागि कति छ, कति गरिसकेको छ अब, पहिला 10 थियो अब 9.03%। व्यक्तिगत निक्षेप खाता नर्मल सेभिङ एकाउन्ट हुन्छ नि हो त्यसमा बढीमा कति दिन सकिन्छ त 8.03। यो कसैले लादेको होइन, कसैले बर्डन गरे होइन, ब्याङ्कहरूले आफै बिचमा एउटा कम्प्रिहेन्सिभ एग्रिमेन्ट गरेर ब्याज दर चाहिँ सहमति गरेका छन् कि योभन्दा बढी नदिने भनेर। भनेपछि यहाँ के छ भन्दाखेरि कम्पिटिसन त सकिएको छ, अब ब्याङ्कहरूले अन्य सुविधाहरू मार्फत ग्राहकलाई होइन आकर्षित गर्ने चाहिँ प्रयासमा लागि परेका छन्। सीमित लगानी लिमिटेड ल्यान्डिङ, मैले भने नि लिक्विडिटी पोजिसन यति नै टाइट छ कि ब्याङ्कहरूलाई कर्जा लगानी गर्ने कुनै पनि क्षेत्र होस्, चाहे प्राथमिक क्षेत्र होस् या गैर प्राथमिक क्षेत्रहरू हुन् होइन प्राइमरी अर नन प्राइमरी सेक्टर्स, त्यसमा चाहिँ लगानी एकदम लिमिटेड छ, एकदम अलिअलि पैसा छ, त्यसैले मिलाएर ग्राहकहरूले अब अलिक खुसी पनि गर्नु पऱ्यो होइन आवश्यकता पनि टार्नु पऱ्यो, त्यस हिसाबले लिमिटेड ल्यान्डिङ छ। जस्तै चाहिँ पहिला हुन्थ्यो नि साउन भदौ असोजतिर एक्सटेन्सिभ हुन्थ्यो होइन एकदम वृहत रूपमा लगानी हुन्थ्यो, त्यो चाहिँ अहिले छैन। यसले अर्को पोइन्टमा हेर्दै जाउँ, प्रतिबन्धित आयात र प्रतिपत्र रेस्ट्रिक्टेड इम्पोर्ट्स एन्ड लेटर क्रेडिट, तपाईँले थाहा छ राष्ट्र ब्याङ्कले विभिन्न चरणमा चाहिँ विभिन्न किसिमको सामग्रीहरूको आयात इम्पोर्टलाई रेस्ट्रिक्ट गरिदियो र त्योसँग सम्बन्धित आयात गर्दा के चाहियो, लेटर अफ क्रेडिट त चाहियो, प्रतिपत्र त खोल्नु पर्यो, त्यसले पनि रेस्ट्रिक्ट ल ल फलानु फलानु लग्जरी आइटम्स विलासी होइन वस्तुहरूको आयात गर्न लेटर अफ क्रेडिट खोल्न पाइँदैन। यसले के गरेको छ, ब्याङ्कको बिजनेस कम गरेको छ नि त, लेटर अफ क्रेडिटको बिजनेस त डाउन भयो, जस्तै गाडीको लागि महँगो मोबाइल फोन, महँगो टिभी होइन आदि इत्यादि, भनेपछि ब्याङ्कको बिजनेस पनि कम भइरहेछ। हुन त यसले इकोनोमीलाई धेरै हदसम्म सपोर्ट गरिरहेछ, तर ओभरअल ब्याङ्किङ बिजनेसलाई त्यसले इफेक्ट गरिरहेछ नि होइन। राष्ट्र ब्याङ्कको कडा सुपरिवेक्षण र ब्याज दर वृद्धिको लागि सुझाव, राष्ट्र ब्याङ्कले कडा सुपरिवेक्षण त गरेकै छ, विभिन्न किसिमको रेस्ट्रिक्सन विभिन्न किसिमको निर्देशनहरू दिँदै नै रहेछ, यहाँसम्म कि ब्याज दर बढाउनको लागि राष्ट्र ब्याङ्क आफैले चाहिँ सजेसन पनि दिएछ, मोनिटरी पोलिसी होइन मौद्रिक नीति जारी गरेपछि राष्ट्र ब्याङ्कले चाहिँ भनौँ न एउटा विज्ञप्ति नै जारी गरेर कि तपाईँहरू यदि हो भने सकभर ब्याज दर बढाउनुहोस् ताकि इन्फ्लेसनलाई कन्ट्रोल गर्न सकियोस्, के गर्न सकियोस्, मुद्रास्फीतिलाई नियन्त्रण गर्न सकियोस् भनेर सजेसन पनि दिइरहेको छ, जुन कि राष्ट्र ब्याङ्कले पहिला दिने गर्थेन। यो अवस्था छ अहिले नेपालको ब्याङ्किङ क्षेत्रको, जहाँ चाहिँ राष्ट्र ब्याङ्क आफै भनेर चाहिँ ब्याज दर बढाउनुहोस् तर ब्याङ्कहरू चाहिँ एउटा होइन हामी नबढाउँ भन्ने सहमतिमा गइरहेका छन्। मिन्स दे आर ट्राइङ टु किप एभ्रिथिङ इन चेक, किनभने ब्याज दर बढाउनुको मतलब कर्जाको ब्याज दर पनि बढ्छ नि, त्यसले अझ बढी चाहिँ समस्या उत्पन्न क्रिएट गर्न सक्दछ।
अर्को मर्जर तथा प्राप्ति प्रवर्धन मर्जर एन्ड एक्विजिसन प्रमोसन मौद्रिक नीति मार्फत पनि राष्ट्र ब्याङ्कले भनिसकेका छ कि 2079 पौषभित्रमा जस जसले चाहिँ होइन मर्जर एक्विजिसन गर्नुभयो भने उहाँहरूले केही सुविधाहरू जुन प्राप्त हुनेछ त्यो चाहिँ प्राप्त हुनेछ नत्र भने प्राप्त हुँदैन त्यसैले धेरै ब्याङ्कहरू होइन कमर्सियल ब्याङ्क्सहरू आफैमा मर्जरको लागि परेका छन् भनौँ न सबैजना कोही न कोही पार्टनर खोजिरहेका छन् कि कोसँग मर्ज गर्ने कसलाई चाहिँ अक्वायर गर्ने होइन कि यो पनि अहिले स्थिति रहेको छ नवीनतम ब्याङ्किङ सेवा यो त सबले थाहा छ इनोभेटिभ ब्याङ्किङ प्रोडक्ट्स हाम्रो नेपालमा अहिले आइ नै रहेछ होइन एटिएमलाई चाहिँ अब नयाँ टेक्नोलोजीमा ट्रान्सफर गर्ने कुरा भइरहेछ हाम्रो पेमेन्ट गेटवेहरू बनिरहेछन् होइन हाम्रो भनौँ न क्युआर कोडको थियो नै प्री अप्रुभ्ड लोन्स होइन पहिले नै अप्रुभ गरेर लोन दिने कुराहरू पनि भइरहेछन् ग्राहकलाई कसरी चाहिँ त्यो कन्भेन्सनल ब्याङ्किङबाट मोडर्न ब्याङ्किङतर्फ तान्ने डिजिटल ट्रान्जेक्सनलाई प्रमोट गर्ने आदि इत्यादिलाई टार्गेट गरेर विभिन्न किसिमका नयाँ प्रोडक्टहरू आइरहेका छन् सुधारिएको विप्रेसन छ अहिले इम्प्रुभ रेमिटान्स इनफ्लो जुन कि गत वर्ष भनौँ न 78-79 आर्थिक वर्षमा चाहिँ रेमिटान्सको प्रेसर बढाएको थियो किनभने घटिरहेको थियो कि त्यो चाहिँ अहिले साउन भदौतिर चाहिँ अलिकति भए पनि इम्प्रुभ भएको छ प्लस त्यहाँबाट आउने पैसालाई पनि ब्याङ्किङ च्यानलमा कसरी त्यसलाई चाहिँ एउटा पुँजीमा कन्भर्ट गर्ने हाउ इट क्यान बी कन्भर्टेड इन्टु क्यापिटल त्यसमा पनि ब्याङ्कहरू लागिरहेछन् त्यसैले तपाईँले थाहा छ रेमिटेन्सबाट आएको पैसाको खातामा चाहिँ ब्याङ्क खातामा चाहिँ जेनरली 1% एक्स्ट्रा ब्याज चाहिँ ब्याङ्कहरूले दिइरहेछन् यो राष्ट्र ब्याङ्कले पनि भनेको हो र ब्याङ्कहरूले पनि यसलाई सकारात्मक रूपमा लिइरहेछन् किनभने ब्याङ्कले पनि त डिपोजिट चाहियो होइन लङ टर्मको लागि ती सब कुराहरू छन् अन्य हेर्ने हो भने लङ टर्म फाइनेन्सियल रिसोर्सेसलाई कसरी म्यानेज गर्ने त्यो कुरा पनि अहिले ब्याङ्कमा चलिरहेछ जस्तै भनौँ न तपाईँले एफडी राख्नुभयो 21 वर्षपछि त्यो 10 गुणा हुन्छ मिन्स तपाईँको त्यो एफडी फिक्स डिपोजिट 21 वर्षसम्म ब्याङ्कले प्रयोग गर्छ र त्यो हरेक वर्ष बढ्दै जाने हो अनि त 21 वर्षमा एउटा मोटामोटी भने होइन यस्ता स्किमहरू आइरहेछ भने यो चाहिँ के हो लङ टर्म फाइनेन्सियल रिसोर्सले म्यानेज गर्नले ब्याङ्कहरूले यस्ता स्किमहरू पनि ल्याइरहेछन् सो दिस इज द क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ स्टेटस करेन्ट स्टेटस अफ नेपाली ब्याङ्किङ अब हामी चाहिँ अपर्च्युनिटिज एन्ड च्यालेन्जेसको कुरा गर्छौँ अब अपर्च्युनिटिज एन्ड च्यालेन्जेस के हो त मैले कुनै एक्स्ट्रा पोइन्ट लेखेको छैन है यो खाली छ हेर्नुहोस् है यो सक्यो अब यसमा के पोइन्ट राख्ने भनेपछि यो जुन पहिलाको करेन्ट स्टेटस छ नि हो यसैबाट हामीले चाहिँ अपर्च्युनिटी एन्ड च्यालेन्ज गर्ने जुन चाहिँ राम्रो छ त्यो अपर्च्युनिटी हो जुन नराम्रो छ त्यो च्यालेन्ज हो जस्तै यो डिजिटल ब्याङ्किङ इन्क्रिज गर्नु यो अपर्च्युनिटी हो फाइनेन्सियल एक्सेस अपर्च्युनिटी हो भने टाइट लिक्विडिटी पोजिसन के हो च्यालेन्ज हो एडिसनल फेसिलिटी के हो यो अपर्च्युनिटी हो डिपोजिट तान्ने तर फेरि च्यालेन्ज के हो भन्दाखेरि यो ब्याङ्कको कस्ट यसले बढाइदिन्छ सहमतिको आधारमा ब्याज दर यो चाहिँ एउटा अपर्च्युनिटी भन्दा नि यो च्यालेन्ज हो किनभने यदि कसैले कुनै ब्याङ्कले होइन म एग्रिमेन्ट मान्दिनँ भनिदियो भने त यो सबै ब्याङ्कले च्यालेन्ज हुन्छ लिमिटेड लेन्डिङ होइन सीमित लगानी गर्नु यो पनि के हो च्यालेन्ज हो किनभने जति बढी लगानी त्यति बढी आम्दानी यो प्रतिबन्धित आयात र प्रतिपत्र यो पनि च्यालेन्ज हो राष्ट्र ब्याङ्कको कडा सुपरिवेक्षण होइन यो सजेसन इन्ट्रेस्ट रेट हाइक यो अपर्च्युनिटी पनि हो च्यालेन्ज पनि हो यो मर्जर त प्राप्ति प्रवर्धन यो त अपर्च्युनिटी हो ब्याङ्कले विभिन्न सेवा भनौँ न सुविधा पाउँछ इनोभेटिभ ब्याङ्किङ यो अपर्च्युनिटी हो सुधारिएको विप्रेसन यो त धेरै ठुलो नै अपर्च्युनिटी रहेको छ त यी नै हुन् अपर्च्युनिटी एन्ड च्यालेन्जेस त्यही पोइन्टमध्ये केही पोइन्ट तपाईँ अपर्च्युनिटी केही च्यालेन्जेस लेख्न सक्नुहुन्छ र हाम्रो पुरानो भिडियो हेर्नुभयो भने अन्य पोइन्टहरू पनि तपाईँ प्राप्त गर्न सक्नुहुनेछ आजको लागि यतिकै नै सो प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सेयर अवर भिडियो क्लिक अन द logo to subscribe keep learning with bnb class thank you so much kripya yo video badi bhanda badi hernu hola ra kehi bhayo bhane comment garnu hola dhanyabad